दर्शक अहिले हामी तातोपानी जाने बाटोमा छौँ। यहाँ उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपालको समूह हामीले देखिरहेका छौँ। पछिल्लो समय इन्डियाले नेपाली भूभाग अतिक्रमण र नेपालमाथि चौतर्फी रूपमा जो आक्रमण गरेका घटनाहरू सार्वजनिक भइरहँदा समेत सरकार मौन रहेको र नेपालका अन्य राजनीतिक शक्तिहरू समेत मौन रहेको परिस्थितिमा उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष सहितको समूह चिनिया नाकातर्फ जाँदै गरेको दृश्य हामीले यहाँ देखेका छौँ। उहाँहरू किन के कारणले जाँदै हुनुहुन्छ, हामीले अनौपचारिक रूपमा जानकारी पाए अनुसार उहाँहरू चिनिया नाकासम्म पुग्ने र त्यहाँ सम्भवतः चिनिया अधिकारीहरूसँग कूटनैतिक हिसाबमा कुनै गफ या सरसल्लाह गर्न सक्ने सम्भावनाको कुराहरू पनि हामीले सुनेका छौँ। के हो वास्तविकता हामी चाँडै हामी उहाँको धारणा लिनेछौँ। दर्शकबिन, यो अत्यन्तै संवेदनशील विषय छ। यहाँहरू सबैजनालाई ध्यानपूर्वक सुन्नु होला। के हो उहाँहरूको आजको यात्राको खास उद्देश्य के हुनसक्छ, हामी उहाँसँगै हामी बुझ्नेछौँ। सर, आज यहाँहरू काठमाडौँबाट यहाँहरूको टिम चिनिया नाकातर्फ जाँदै गरेको स्थितिलाई एउटा के पनि आकलन गरिएको छ भनेदेखि पछिल्लो समय इन्डियाले नेपाली भूभागमाथिको चौतर्फी हमला जो छ, पछिल्लो समय इन्डियन रक्षा मन्त्रीले देहरादुनमा जसरी अभिव्यक्ति दिए र इन्डियन प्रधानमन्त्रीले समेत नेपाली भूभागमा एक चरणको अतिक्रमण कार्य हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ र फेरि अब दोस्रो चरणको अतिक्रमण कार्यलाई हामीले तीव्रताका साथ अगाडि बढाउँछौँ भनेर उहाँहरूले नेपाली भूभागमा सडक विस्तारका गतिविधिहरूलाई इन्डियन पक्षले हुङ्कारका रूपमा एउटा चाहिँ अभिव्यक्ति सार्वजनिक गरेको छ। यही सिलसिलामा यहाँहरू चिनिया नाकातर्फ जाँदै गर्दाखेरि यहाँको चिनिया अधिकारीहरूसँग कुनै राजनीतिक छलफल या कुनै चाहिँ सम्बन्ध विस्तार, कुनै कूटनैतिक हिसाबले केही छलफलको कुनै केही हो के हो यो वास्तविकता? कि चिनिया अधिकारीहरूसँगको कुराकानी हामी नाकासम्म पनि पुग्छौँ, त्यहाँको अरू वस्तुस्थितिको बारेमा पनि हामी बुझ्छौँ। किनकि यहाँका नागरिकहरूले पीडा चाहिँ उतातर्फको यता बिहोर्नुपर्ने तर त्यसको बेनिफिट लिन नसकेको स्थिति छँदैछ। अर्को इन्डियनहरूले यो सिमानामा सडक बनाएको जुन सन्दर्भ अघि बताउनु भएको थियो, केपी शर्मा ओली स्वयं इन्डियन खुफिया तन्त्रको नेपाल स्थित प्रमुख कर्मचारी हो। उहाँले आफू प्रमुख कर्मचारी भएको हुनाले खुफिया संयन्त्रको मुख्य प्रमुखलाई राति 12 बजे भेटेर आफ्नो जागिरको चाहिँ वार्षिक प्रतिवेदन बुझाउनु भएको थियो। सामन्त कुमार गोयलसँग जोडेर हुनुहुन्छ। उहाँको मुख्य कर्मचारी नै केपी ओलीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रतिवेदन, कार्य प्रगति विवरण राति बोलाएर बुझाउनु भयो। कुनै पनि देशको प्रधानमन्त्रीले अर्को देशको यस्तो व्यक्तिहरूलाई भेट्दा कम्तीमा सरकारको तर्फबाट एउटा कर्मचारी राखेर मात्रै भेट्ने चलन छ विश्वव्यापी रूपमा। यसले चाइनिजहरूले पनि भनेका छन् कि प्रधानमन्त्री जस्तो मान्छे अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति एक्लै त्यसरी बसेर भेट्छ भने यो भनेको चाहिँ हामी उनीहरूलाई विश्वास गर्न सक्दैनौँ भनेर यस सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यो चुच्चे नक्सा प्रकाशित गरेको कारणले केपी ओलीले राष्ट्रियता देखाए भनेर भनिन्छ। तपाईँ र मेरो घरको सिमानाको सवालमा समस्या आयो भने त्यो मुद्दा अदालत जानु पूर्व नै तपाईँ र मैले सरकारी अमिन बोलाएर त्यो किता चाहिँ निश्चित गरेर त्यसको प्रिन्ट पनि निकाल्छौँ। अनि पछि अदालतमा मुद्दा पर्यो भने त्यो कागजलाई हामी प्रस्तुत गर्छौँ प्रमाणको रूपमा। त्यस्तै तपाईँ र मेरो बिचमा त यसरी समाधान निकालिन्छ भने देश बीचको सिमानाको बारेमा निश्चितता कायम गर्नका लागि के गरिन्छ होला हो। यो विषयमा अध्ययन नभएका, जानकारी भए पनि इन्डियाको चाकरी गर्नका लागि त्यो प्रक्रिया पुरा नगरेका, अहिलेसम्मको राजनीतिक संयन्त्रसँगै केपी ओलीले प्रकाशित गरेको नक्सा यसैमा जोडिन्छ। किनभने देश बीचको सिमानामा विवाद भयो भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रूको प्रतिनिधिहरूलाई आह्वान गरेर उनीहरूलाई बोलाएर उनीहरूलाई पनि राखेर अनि नक्सा प्रकाशित गरिन्छ। पछि अन्तर्राष्ट्रिय अदालतमा त्यही नक्सा प्रमाणको रूपमा लागू हुन्छ। तर यति पनि जानकारी नभएका अनि चुच्चे नक्सा प्रकाशित गरेर नेपालले टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रो हो भन्ने दाबीलाई निस्तेज बनाउनका लागि, सदाका लागि यो दाबीलाई अन्त्य गर्नका लागि, इन्डियाको चाकरी गर्नका लागि टिस्टा काङ्गडाको भूमिमा जो हाम्रो दाबी छ, अहिले हामीले सम्मानित सर्वोच्च अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतबाट हाम्रो टिस्टा काङ्गडा कायम गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गरेर कारण देखाउ आदेश समेत जारी गराइसकेका छौँ।
हाम्रै स्वतन्त्र कानुन व्यवसायहरूको तर्फबाट लोकेन्द्र ओलीज्यूले यसको नेतृत्व गर्नुभएको छ। सरकारको नाममा कारण देखाउ आदेश जारी, टिस्टा काङ्गडा बीचको नेपाल हो, किन यो दाबी गर्दैनौ अन्तर्राष्ट्रिय अदालत, किन जाँदैनौ भनेर कारण देखाउन सर्वोच्च अदालतले आदेश जारी गर्दा पनि त्यो आदेशको जवाफ अहिलेसम्म लेखेका छैनन् केपी ओलीहरू लगायतले। हाम्रो मानचित्र के हो भन्ने कुरो 39 सालमा पहिलोपटक योगी नरहरिनाथज्यूले सर्वोच्च अदालतमा रामजी विष्टहरू लगायतले रिट दायर गरेकोमा म आफैले पनि त्यसको 57 सालको साउन 17 गतेसम्म त्यसको फलोअप गरेको छु। त्यति बेलादेखि नै हाम्रो मानचित्र प्रस्तुत गर, अदालतमा मानचित्र लिएर आऊ भनेर भन्दा 30 सालमा सिंहदरबार चल्दाखेरि त्यहीँ जल्यो भनेर झुठो जवाफ दिने यिनै केपी ओली, यिनै देउबा, यिनै तपाईँको गगन थापा, यिनै तपाईँको चाहिँ विश्वप्रकाश, यिनै योगेश भट्टराईहरू होइनन् र? त्यो भएको हुनाले हामीले पुस्ता जे भने पनि, नयाँ भने पनि, पुरानो भने पनि नेपालका विरुद्ध हाम्रै संयन्त्रले काम गरिरहेको छ। यसको सवालमा चाहिँ सचेत हुनुपर्छ। त्यो सरकार बचाउन किन उनीहरू विदेशीको चाकरी गर्छन्, किन विदेशीलाई खुसी पार्ने काम गर्छन्, जनतालाई खुसी पार्ने होइन। यो तपाईँले हेर्नुभयो भने अहिले जस्तो लिपुलेखको कुरा छ हैन, जहाँबाट इन्डियन तपाईँको चाहिँ आर्मी ट्रुप्स हटेको छैन, यो नहटेको कहिले देखियो? जति बेला नेपालमा पञ्चायत व्यवस्था सुरु भयो त्यति बेला अरू सबै तपाईँको चाहिँ टुकडीहरू हट्दै गएर अहिलेको विवादित क्षेत्रको मात्रै नहटेको हो। यो नहटेको किन हो यो बुझ्न जरुरी छ। पञ्चायत व्यवस्था भर्खर लागू भएको सम्बन्धमा पञ्चायतको विरोध इन्डियाले नगरोस् भन्नका लागि त्यहाँ तत्कालीन राजा महेन्द्रले बस्न दिएको सन्दर्भ, यो मैले मात्रै भनिरहेको छैन, तपाईँले ऋषिकेश शाहज्यूको चाहिँ मेमोरी हेर्नुभयो भने उहाँले त्यसमा पनि लेख्नु भएको छ, हिरणलाल श्रेष्ठज्यूले पनि लेख्नु भएको छ। त्यति बेला इन्डियनहरूले हामीलाई केही समय लाग्छ, यहाँबाट यो एउटा सैनिक टुकडी चाहिँ हामी हटाउँदैनौँ, समय केही दिनु पर्यो भनेर पत्र लेखेको छ। त्यो पत्र लेखेको सन्दर्भपछि महेन्द्रले चाहिँ ऋषिकेश शाहलाई बताउनु भएको छ। ऋषिकेश शाहज्यूले चाहिँ यो एउटा टुकडी त हटेन नि महाराज, के हो हट्नुपर्छ भनेर भन्दा अहिले तिमी चुप लाग, यसमा मलाई विशेष एउटा पत्र प्राप्त भएको छ, पछि गरौँला। यो पञ्चायतको विरोध इन्डियाले नगरिदियोस् भन्नका लागि, पञ्चायती सत्तालाई इन्डियाको समर्थन रहोस् भनेर टिकाउनका लागि त्यो अहिले विवादित भएको ठाउँबाट इन्डियन सेना नहटेको। अब त्यसपछि हेर्नुहोस्, केपी ओलीले 15 दिन मात्रै सत्ता लम्ब्याउनका लागि उनले चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नुपर्छ विदेशीलाई भनेर अध्यादेश ल्याए कि ल्याएनन्? केवल सरकार टिकाउनका लागि। नेपालमा सरकार विदेशीले ढाल्ने र बनाउने कुरा त संविधानमै व्यवस्था छ। केपी ओली स्वयंले भनेको हो कि सरकार विदेशीले ढालिदिन्छन्, बाबुराम भट्टराईले स्वयं भनेको हो कि साँचो अन्तै रहेछ, म त सरकारको प्रमुख मात्रै भएछु। सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था त हाम्रो संविधानमै छ, तर जनताले डाइरेक्ट सरकार बनाउने व्यवस्था जबसम्म हुँदैन, सांसदले सरकार ढाल्न र बनाउन नपाउने व्यवस्था जबसम्म लागू हुँदैन, तबसम्म हाम्रो देशको सरकारको प्रमुखहरू विदेशीलाई रिझाउनका लागि मात्रै काम गर्छन्। उनीहरूको बाध्यता छ, हामीले विरोध गर्न पनि जरुरी छैन। उनीहरूको बाध्यता के हो भन्ने बुझिदिन पर्छ। हो त्यो बाध्यता नै उनीहरूको जो दुःख हो, त्यो दुःख नै नेपाल राष्ट्रको दुःख हो, नेपाल राष्ट्रको समस्या हो। यो त्यो केपी ओलीको, देउबाको, अर्को कसैको, सूर्यबहादुर थापा, महन्त ठाकुरहरूको व्यक्तिगत समस्या होइन, यो राष्ट्रको समस्या हो। यहाँको आजको जुन चिनिया नाकातर्फको जुन यात्रा छ, यसलाई 2008 सालमा डाक्टर केआई सिंहदरबार छोडेर चीनतर्फ गएका थिए आश्रय लिनको लागि। त्यससँग जोडेर पनि तपाईँ कहीँ राष्ट्रभित्रै असुरक्षित भएर चीनतर्फ भाग्न पो लाग्नुभयो कि भन्ने खालको पनि एक तहमा चर्चा गरिन्छ। यसलाई कसरी लिनु भएको छ? इन्ट्रेस्टिङ क्वेसन द्याट यु मस्ट गो थ्रु द हिस्टोरिकल इभेन्ट्स अफ डाक्टर केआई सिंह। इट वाज अ बिट डिफरेन्ट। त्यति बेला चाहिँ हामीले डाक्टर केआई सिंहको सन्दर्भमा चाहिँ फरक ढङ्गले बुझ्नुपर्छ। 36 सालको तपाईँको चाहिँ यज्ञबहादुर कप्तानज्यूको चाहिँ विद्रोहलाई फरक ढङ्गले बुझ्नुपर्छ। पछाडि राजाको र पञ्चायतको समर्थन गरेका दीपक बोहराका पिताजी को सम्बन्धमा फरक ढङ्गले बुझ्नुपर्छ, जसले वामदेव गौतमलाई कम्युनिस्ट पार्टीको सदस्यता दिनुभएको थियो होइन। अहिले हामीले गर्दै गरेको चाहिँ जो छ यो सन्दर्भ भनेको चाहिँ नेपालभित्रबाट कुनै पनि एउटा त्यस्तो शक्ति जसले न इन्डियाको, न चाइनाको, न अमेरिकाको, न युरोपियन युनियनको कसैको पनि साथ समर्थन बिना, उनीहरूको सहयोग बिना हामी हाम्रै खुट्टामा उभिएर नागरिकहरूको बलमा नै हाम्रो शक्ति स्थापित गर्न सक्छौँ, हामीले हाम्रा कुराहरू स्थापित गर्न सक्छौँ। हामी त यो ढङ्गले लागिरहेछौँ। त्यसो भएको हुनाले यहाँबाट तपाईँको चाहिँ कुलेलम ठोकेर बनारसतर्फ गएर बस्ने एउटा कित्ताको राजनीति डाक्टर बाबुराम भट्टराईसम्म आइपुगेको हो। बनारसको अर्को संस्करण तपाईँको जेएनयुको प्रोडक्टले अहिले नेपालको राजनीति धानिरहेको पछाडि
त्योभन्दा अगाडि बनारसको प्रडक्ट थियो, पछाडि जेएनयूको प्रडक्ट हुँदै अब युरोपियन युनियनको, अमेरिकनहरूको, चाइनिजहरूको नेपालमा जुन खेलबाड इन्डियन बिचमा मध्यस्थता बसेर हुन खोजिरहेको छ एमसिसी मार्फत, हामी त्योभन्दा त नितान्त रूपमा फरक छौँ नि। त्योसँग जोडेर त यसलाई हेर्न मिल्दैन। हस् सर, नाका जाने विषयमा प्रश्न बनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यो जहाँ जाँदै अलिकति छोटो प्रसङ्ग प्रश्न बनाइदिनुहोस्। नेपालको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा जस्तो मदन भण्डारी समेतको हत्या भएका घटनाहरू त हामीले देखेका छौँ। जो राष्ट्र र नेपाली जनताको मात्र हितका सम्बन्धमा सोच्छ त्यो मान्छे त नेपाली माटोमा असुरक्षित छ भन्ने कुरा त इतिहासले पुष्टि गरेको छ। त्यसतर्फ चाहिँ यहाँको सचेतता कुन हदसम्म छ, के सोच्नु भएको छ त? एकदमै सही भन्नुभयो यहाँले। राष्ट्रको लागि, माटोको लागि, मुलुकको लागि, मुलुकी अर्थात् जनताको लागि सोच्ने मान्छेहरूको सम्बन्धमा खतराहरू धेरै छन्। यहाँलाई पनि थाहा होला, हामीलाई पनि विदेशी दूतावासबाट पटक पटक तपाईँको चाहिँ धम्की आउने गरेको होइन। कुन बाटो हिँड्छौ तिमीहरू हामीलाई थाहा छ, कहाँ बस्छौ थाहा छ। पहिला प्रलोभनपछि तपाईँको चाहिँ धम्की, त्यसपछि तपाईँको आक्रमण, यो एउटा चरणमा चाहिँ जाने गरेको अहिलेसम्म छ। तर यति हुँदाहुँदै पनि हामी सधैँ बाँच्नका लागि जन्मिएको हो र होइन नि। मरिहाल्ने पनि त चाह नहुनु। हामी मर्ने दिन जन्मेकै बेला यहाँ निश्चित लेखेर आएका छौँ, तिमी यो मितिमा यहाँनिर यति बजेर यति मिनट जाँदा यस्तो भएर मर्नु भन्ने कुरो कन्फर्म छ। त्योभन्दा अगाडि संसारको सबै देशको सेना लागे पनि मार्न सक्दैन कसैलाई। अब यसैले एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो जीवनको अर्थ हामीले बुझ्यौँ भने हामी एउटा अर्थले जन्मिएका छौँ, हामी एउटा कारणले जन्मिएका छौँ। हरेक नागरिक त्यो कारणलाई बुझ्न सक्यो भने कुनै पनि मान्छे एक्लै त को कहिले कहाँ सुरक्षित छ र? यो देशको आइजिपी बिहान मर्निङ वाक जाँदै गर्दाखेरि मारिएको होइन? यो देशको न्यायाधीश मर्निङ वाक जाँदै गर्दा मन्दिरबाट छेउमा पुग्दै गर्दा मारिएको होइन? यो देशको दरबारभित्र राजा मारिएको होइन? यसो मतलब तपाईँ जुनसुकै बेला मारिन सक्छु भन्ने तर्फ सचेत हुनुहुन्छ र त्यसको लागि फेस गर्न पनि तयार हुनुहुन्छ? त्यसको लागि हामी जुनसुकै बेलामा मारिन पनि सक्छौँ, जुनसुकै बेला हामी राष्ट्र विरुद्ध उभिनेहरूलाई मार्न पनि सक्छौँ। यसैले मैले अघि भनेको एक्लै कोही कहिले कहीँ पनि सुरक्षित छैन। अब अर्को एउटा अहिले वैश्विक तपाईँको परिदृश्य के हो भने आफ्नो देशको शासकहरू विदेशी शासकसँग मिल्छन् र देशवासीलाई चाहिँ घात गर्छन् भने त्यति बेला आफ्नै देश भित्रको व्यवस्था परिवर्तन गर्नका लागि त लड्ने नागरिकहरू अर्को देशसँगको सम्बन्धमा परिवर्तन ल्याउनका लागि आफ्नो ढङ्गले नागरिकको तहबाट आक्रमणमा उत्रिने अहिलेको पछिल्लो विश्वको अभ्यास हो। त्यो के हो भने अमेरिकाको विरुद्ध तपाईँ र म जस्तै 2-4 जना मान्छे मात्रै प्लेनभित्र बसेर गएर ट्विन टावरमा ठोक्याइदिएको होइन हो कि होइन? यसैले अहिलेको विश्व के हो भने राष्ट्रका शासकहरू नागरिकको विरुद्ध मिल्न थाले भने जनताको तहबाट अर्को राष्ट्रलाई पनि यसरी आक्रमण गर्न सक्छन् 5-7 जनाले मात्रै पनि, जसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदिन्छ। अहिले त यो हो नि त विश्वको अभ्यास। यसतर्फ नेपाल विरुद्ध कर्के नजर लगाएर हेरिरहने नागरिक वा कुनै देश वा कुनै सङ्गठित समूहले सोच्न जरुरी छ। त्यो खतरा नागरिकको तहबाट तपाईँ र म जस्तो 2-4 जना मान्छेले मात्रै पनि अर्को देशलाई, हाम्रो देशको शासक चुप लागेर बसे पनि, त्यसको तलुवा चाटे पनि तपाईँ र मैले मात्रै त्यो देशलाई खतरामा पुर्याउन सक्छ। अब अन्त्यमा इन्डियालाई जस्तो नेपालमाथि इन्डियाको जो गतिविधि छ, टिस्टा र काङ्गडाको भूभागको सम्बन्धमा त हाम्रै सत्ताधारीहरू मौन रहेको अवस्था त यहाँले स्मरण गराइसक्नुभयो। इन्डियाले पछिल्लो समय जो सन्देश दिएको छ, हुङ्कार गरेको छ नेपाली भूभागमाथिको अतिक्रमणलाई एउटा चाहिँ ज्यादतीपूर्ण अभिव्यक्ति पुनः सार्वजनिक गरेको छ, एक तहमा त्यो रह्यो र हाम्रो राज्य संयन्त्र र राजनैतिक पार्टीहरू समेत मौन रहेको अवस्थालाई चाहिँ नेपालका सत्ताधारी राजनीतिक पार्टीहरू र इन्डियन सत्ता जो नेपाली भूभागमा चौतर्फी आक्रमण गरेर आफूलाई शक्ति राष्ट्रको रूपमा विश्व समुदायमा प्रस्तुत गर्न चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ? के चुनौती यहाँको के छ? हेर्नुहोस् है त, अहिले यो एकदमै बडा इम्पोर्टेन्ट क्वेसन गर्नुभयो कि दलहरू किन बोलिरहेका छैनन्। हाम्रो राज्य संयन्त्रको चाहिँ तपाईँको विभिन्न पार्टहरूमा चाहिँ रिस्पोन्सिबिलिटी लिनेहरू किन बोलिरहेका छैनन्? जसले अहिले सरकारमा हुनेहरू, प्रतिपक्षमा हुनेहरू, युवा पुस्ताका भनिएका अस्ति भर्खरै महाधिवेशनबाट आएकाहरू, यी सबैले नेपाल भन्ने माटो, यो भूमिको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर आफै भनेका छन्।
कहाँ भने एमसिसीको तपाईँको सेड्युल नम्बर 52 मा नेपालले इन्डियन सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्नेछ, यही भनेको होइन? त्यो सरकारले मानिसकेको कुरा हो। यसले के भन्यो भने नेपालका लागि नेपालको सरकार होइन, इन्डियाको सरकार हो। इन्डियन सरकारको सम्मतिमा हाम्रो नेपालको लागि परियोजना प्रस्तुत गर्नुपर्छ। यसले के भन्यो? नेपालको सरकार होइन है, इन्डियाको सरकार हो, नेपालमा के गर्नुपर्छ भन्ने बारेमा परियोजना प्रस्तुत गर्न। जब नेपालको सरकारै होइन र यो इन्डियाले चलाउने हो भन्ने नै सबै दलहरू छन्, प्रधानमन्त्रीदेखि लिएर यो पार्टीका पदाधिकारीहरू सबै पार्टीका छन् भने अब यिनीहरूबाट अहिले इन्डियाले यो गरिरहेको जुन दुष्कार्य छ यसको विरुद्ध यिनीहरूबाट आवाज आउँछ भन्ने कुरो विश्वास गर्न सकिन्छ। र अहिले भर्खरै सडकमा जे देखियो केही दलहरूको तर्फबाट यो सबै नाटक हो, किनकि यिनीहरूले नेपालको सरकार नेपालमा छैन, इन्डियाको सरकार नै नेपालको सरकार हो भन्ने कुरो एमसिसीको सेड्युल नम्बर 52 लाई स्वीकार गरेर भनिसकेका छन्। यो भएको हुनाले एकदम दुःखद स्थितिमा छौँ हामी। इन्डियालाई के भन्नुहुन्छ त? यसको विरुद्ध अघि मैले भने इन्डियाले चाहिँ नेपालको नागरिकहरूले अघिल्लो वर्ष आफूले धान रोपेर खाँदै गरेको खेतमा अहिले इन्डियनहरूले आएर धान रोपिरहेका छन्, त्यहाँको फसल इन्डियनहरूले खाइरहेका छन्। हेर्नुहोस्, नेपालको सीमा क्षेत्रमा नेपाली सीमा बचाएर बस्ने मधेसी चेलीबेटीहरू, जहाँका सबै युवाहरू दुबई, कतार, अरब, मलेसिया छन् र हाम्रो मधेसी चेलीहरू इन्डियन तपाईँको चाहिँ फोर्सबाट बलात्कार सहेर पनि सिमाना बचाएर बसेका छन्। यी चेलीहरू आफ्नो धान खेत लुटिएर इन्डियनहरूबाट अहिले खाना खान नपाइरहेका नागरिकहरूको तर्फबाट जुनसुकै बेला पनि आत्मघाती आक्रमण त्यो इन्डियन प्रमुख स्थलहरूमा हुन सक्छ। यो चेतावनी मान्छेले आफ्नो 1 आना जमिनको 1 इन्च कसैले मिच्यो भने त खुकुरी लिएर काट्न। नेपाल सार्वभौम सत्ता सम्पन्न असंलग्न नन अलाइन्ड मुलुक हो। नेपालको भूमि हामी कुनै पनि विदेशी शक्तिका विरुद्ध प्रयोग हुन दिँदैनौँ। अहिलेको हाम्रो सन्दर्भ चाहिँ यस पूर्व दोलखामा माझी बस्तीमा भूकम्प गएको बेलामा, पहिरो गएको बेलामा राहत दिनका लागि भनेर उहाँहरूको नागरिकता लिएर अनि उहाँहरूको नागरिकतालाई प्रयोग गरेर कम्पनीहरू खोलेर अर्बौंको राजस्व छली गरेको विषयमा ती नागरिकहरूलाई थाहा छैन। बिचराहरूको चाहिँ राम्रोसँग बस्ने सुत्ने घर पनि छैन, एउटा कोठा पनि राम्रो छैन, माछा मारेर खानेहरू उनीहरूलाई अहिले राज्यले पक्राउ गर्नका लागि खोजिरहेको छ। तर उनीहरूसँग मिलेर राजस्व छली गर्ने राजनीतिक संरक्षण दिने नेताहरू र ती तस्करहरूसँग मिलेर कमिसनको कारणले ती सोझा सिधा नागरिकहरूलाई फसाएर वास्तवमा यसको राजस्व छली गरेको फल लिनेहरू चाहिँ अरू नै छन्। ती माझी बस्तीमा पुगेर ठग्ने एउटा गिरोह त्यो दोलखाको माझी बस्ती मात्र होइन रहेछ, सिन्धुपाल्चोकमा पनि रहेछ, त्यो नुवाकोटमा पनि रहेछ, त्यो गोर्खामा पनि रहेछ र तराईका केही जिल्लाहरूमा पनि आएको छ। हामीले त्यहाँका माझी बस्तीका साथीहरूलाई अहिले कानुनी रूपमा सहयोग गरिरहँदा अरू जिल्लाहरूबाट हामीलाई रिपोर्टहरू आउन थाले। पीडितहरूले हामीसँग चाहिँ पीडा पोख्नु भयो र यो क्रममा अहिले भएको के रहेछ भने सिन्धुपाल्चोकको मध्य भोटेकोशी जलविद्युत आयोजनामा नागरिकहरूलाई सेयर दिलाइदिन्छौँ भनेर राजनीतिक दलका चाहिँ स्थानीय समितिहरूले यसको बेग्लै समिति नै बनाएर रसिद नै दिएर नागरिकसँग पैसा उठाएका रहेछन्। त्यो 70 सालदेखि अहिलेसम्म त्यसरी नागरिकहरू ठगिएका छन् पोलिटिकल पार्टीहरूकै तर्फबाट। त्यसकारण उहाँहरूका पीडाहरू चाहिँ सुन्नका लागि र त्यस विरुद्ध कानुनी उपचार पनि दिलाउनका लागि हामीलाई उहाँहरूले गर्नुभएको आह्वानको कारणले हामी त्यता गइरहेका छौँ।